न त हाई हेलो लोकेसन भलक बनाएको थियो अनि यस्तो राम्रो छ अब काटेर बनायो मात्र अब त्यति आएर त्यही हो चाँडो जाम भनेको अनि म त यो माथि त कति 10 10:30 बजे हतियार गई 2080 सालमा जन्मेका रहेछन् 80 सालमा यता पनि छ क्या आनन्द सुतेछ माथिबाट यस्तो मोबाइल खस्यो भने फेरि बर्बाद छ अनि मान्छेलाई त खाला गरे भयो यो चाहिँ केटा बस्ने यो जन्ती जाने बेलामा केटा बस्ने यो चाहिँ चण्डल हो के अरे यो चाहिँ केटी लिएर आउँदा केटी चाहिँ यस्तो बस्छ यो चाहिँ डोली भयो यो चाहिँ अड्डाउने यो कान थाक्यो भने बोकेर थाक्यो भने मान्छे त अड्डाउने यो लेहेङ्गा हो महिलाले लाउने लेहेङ्गा हो त्यो यो चाहिँ मादल बजाउने बेलामा अगाडि राख्छ क्या त्यो यो चाहिँ त्यो सामान राख्नलाई प्रयोग गरिन्छ त्यो चाहिँ सानो सामानहरू राख्नलाई अब यो धानको लागि भकारी भएको के अरे त्यो पनि सामान राख्नलाई हो त्यो जस्तै मेकअपको सामान राख्छ नि त्यो यो चाहिँ टाउकोमा राख्ने अनि त्यो माथिको सुप्पो भएको के अरे होइन माथिको सुप्पो यो चाहिँ रक्सी पार्नलाई बनाउँछन् यो रक्सी लोकल रक्सी बनाउने यहाँ यो त निम्बु के अचार पिस्ने के अब यो चाहिँ थारू कल्चर अनुसार यो देउटा यहाँ हुन्छन् यहाँ देउटा के थारूहरूको देउटा देउटा हो क्या त्यो त दुईटा दियो बालिदिने कुखुरा काट्ने यही गर्नुपर्छ के देउटा मलाई थाहा छैन यो भाला के पुरानो यो जन्ती जाने बेलामा डोली बोके हान्छ यति हुन् यो चाहिँ थारू सङ्ग्रहालय यहाँ छन् यस्तो रहेछन् अब यो पहिला बाक्सा दराजहरू नभए बेला मान्छेले चाहिँ यस्तो सामान राख्थ्यो सुरक्षाको लागि डकुमेन्टहरू अहिलेको दराज भने नि भयो यो भनेको चाहिँ अहिलेको दराज हो अब यहाँ चाहिँ यो के अरे घाँटीमा लाउने हातमा लाउने सबै छन् खुट्टामा लाउने सबै छन् यी खुट्टामा लाउने यो घाँटीमा लाउने यो पनि घाँटीमा लाउने यिनीहरू भनेको यो चाहिँ कानमा लाउने हो कानमा यो पाखुर के अरे यहाँ हट्केलाहरूमा लाउने के कारा भन्छ यहाँ चाहिँ झुम्काहरू छन्